Hello, namaste. This is Agatha. I'm Chanel. Welcome back to my new video. As you know, I'm already in Gao, you know, and I'm going to go to the house. And today, I'm going to go to the house. And I'm going to go to the house. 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 A few moments later. केटाहरु कुदाउन मात्र हुन्छ नि यार विस्तार जाऊ भने है कति बबाल छ हैन यो गाउँ चाहिँ बबाल छ के मेट्रो जानु भयो है केटाहरूलाई भेट्टाउनै गाह्रो फेरि कुदेसी है के गर्नु टप्दिहाल्छु क्या फेरि म आनन्दले जाऊँ होइन अब त्यहाँनिर चाहिँ के सुटिङ हुनलाई के भइरहेको रहेछ तर हामीले बाल दिएन बिस्तारी न बिस्तार आनन्द लिउँ क्या कुरा त सुन्दैन आनन्द लिउँ भने केटाहरूले है तिन मिनटमा हामी चाहिँ आधा बाटो कभर हालिदिइसक्यौँ क्या अब भ्लग त छोटो हुन्छ क्या यस्तो भए चाहिँ होइन ओहो वेदर चाहिँ बब्बाल देखिरहेको छ क्या आज बब्बाल आइरहेको छ होइन केटाहरू कस्तो कुदे क्या हेऱ्यो भने स्कुटरवाला त बिस्तार क्या बिस्तार बिस्तार आई होप यू हर्ड व्हाट आई सेड बिस्तारै हिँड्नु क्या मिजु कति कुदे मोहिनी धर्न जाने मान्छे टन्नै छ क्या आज होइन आज भोलि एकदम भाइरल यताबाट हो ओ यही एउटा मात्र बाटो हो त्यहाँ जाने यहाँबाट गयो भने छिटो हुन्छ अरे है केटाहरू ओभर स्पिड हानेर आएर यार अर्कै ठाउँमा
अब यहाँबाट चाहिँ कत्तिबाट सुरु हो क्या यो चाहिँ होइन अब लाइक मैले एकचोटि अस्तिमा पनि कभर हानिसकेँ यो भिडियो हाल्न त भए पनि अहिले पनि गर्दैछु होइन अहिले अब बर भएर छ नि त अनि कस्तो रहेछ हेर्दिन केटाहरूले फेरि छोडेर गइसक्यो मलाई त्यहाँ अगाडि पुगिसक्यो न्युट्रल न्युट्रल गरेर मलाई दिमाग खराब गरेर राख्यो होइन अब यहाँबाट चाहिँ न्युट्रलमै पुरा सेरा पुग्नु पर्छ अरे पुगेन भने यसले मेरो चुट्टै खान्छ होइन त्यहाँ पुग्नलाई अझै लाग्छ नि भने आधी घन्टा 15-20 मिनट त मजाले यतिको आनन्दले सबजना सँगै हिँड्नुपर्छ के हामी चाहिँ सेरा पुग्यो होइन अब अनि सेरा भने चाहिँ यो यहाँसम्म चाहिँ न्युट्रलमा आयो तर त्यहाँ अघिबाट चाहिँ तिनीहरू स्याम्पू किन्नुपर्छ भन्थ्यो त कहाँ गयो आइरह स्याम्पू किन्न रोके जस्तो चाहिँ केटाहरू स्विमिङ हान्ने भन्दैछन् होइन मल त आउँदैन कि तर ल भाइ तेरो बस हाम्रो फेरि हिँडिसक्यो हाम्रो यात्रा सुरु भइसकेको छ Oh, what a beautiful Sierra, wow. This is like beach. Yeah, man, this is like beach. Amma, kedaru. Helmet phokale rehne han. यस्तो बवाल देखिरहेको रहेछ नि हाम्रो माथिबाट चाहिँ हाम्रो यस्तो दामी भ्यूको साथमा हामी जान्छौँ अब उतै हो के त्यहीँ हो कुलेखानी मोहिनी झरना यताबाट है त यहाँ दुइटा बाटो छ नझुकिने होला होइन यहाँ तलको बाटो चाहिँ जाने हो यहाँ छ उयो बोर्ड पनि छ उतै हो क्या अब त्यतै हो त्यही माथि हो ऊ त्यो निलो जस्ता र पहेँलो पहेँलो छ नि त्यहीँ घुम्नु कति धेरै मान्छे टनाटन छ
पाइन्छ होला नि अब आफूलाई मर्न मन छ भने खेल्ने, मन छैन भने नखेल्ने, सिम्पल स्विमिङ मर्न भने कति मान्छे आउने रहेछ है अहिले चाहिँ. आम्म, आई डिड नट एक्सपेक्ट दिस. आई एक्सपेक्टेड बट आई एक्चुली सी सो मेनी पिपल. सॉरी, 25 रुपियाँ चाहिँ टिकट लाइन रहेछ है यहाँनिर. लाइक अस्ति नै लाग्थ्यो तर स्टिल दे डु. कति हतार भयो केटाहरूलाई त मेजु. अलि तपाईँलाई अलि डल्लो देखाउनु भयो नि. देखिरह, अफकोर्स देखिरह. मोहिनी झरना चाहिँ यस्तो देखिन्छ होइन रियलमा पनि. लाइक हामी सोसियल मिडियामा देखा जस्तै जस्ताको जस्तै राम्रो बवाल देख्छ होइन, खतरनाक छ. यहाँ चाहिँ केटाहरू चाहिँ नै हाल्न थालेछन् होइन. म चाहिँ आउँदैन त्यही भएर म जाँदिनँ. कति हो मान्छे आमामा, अझ कति त अघि फर्किछ क्या, कति आउँदैछ. ओ मिज्यू, डुबाउला तपाईँलाई. दाइ भन्यो र एउटाले फेरि. टनाटन मान्छेको भिडमा हामी एकदम रमाइलो गर्दै फर्किसक्यौँ होइन. हामी अहिले फर्किँदैछौँ होइन. अब यहाँबाट हामी भेडा फर्म जान्छौँ. हामी चाहिँ यहाँबाट फर्क्यौँ. अब हामी अहिले भेडा फर्म जान्छौँ. भेडा फर्म जाने बेलासम्म बाटो त्यही हो. सो आई वन्ट सो अनि आई डोन्ट ह्याभ चार्ज. ल मिजु, केही भन्न चाहनु? सब्सक्राइब हान्नु भन्नु त. ल, सब्सक्राइब हानिदिनु, सपोर्ट गर्नु, लाइक हान्नु. खतरा देखिरहेको दौडेर गर्नु.
फाइनल्ली हामी चाहिँ अब भेडा खान पनि गुम्बा होइन, हामी यस्तो अप्ठ्यारो अप्ठ्यारोबाट आइदियो कि आमा जसचोटि आउँदाखेरि पनि पुरा सुक्खा सुक्खा चौर देख्नलाई नत्र पाएको थियो होइन, अब आज चाहिँ मैले हरियाली देखाइदिन्छु। आई होप इट इज हरियो, एभ्रिथिङ इज हरियो, सो आई गेस द्याट इज अल खै त है मिज्यु पार्किङ चाहिँ यहाँ छ होइन, तर हामी चाहिँ यताबाट माथिबाट जान्छौँ। ढाल्यो ढाल्यो कन्टेन्ट कन्टेन्ट खै कन्टेन्ट हो कतिवटा भ्लग पछि हरियो भेडा फर्म ल ल केटाहरू मिक्स होइन है ऊ त्यसको त अब गुन्द्रुक कपाल एउटा छ यो बानी गर्नेले चाहिँ लातका लात हान त सबले म्याकुरी त्यो गुन्द्रुक कपाल यहाँ मिजुलाई चाहिँ काठमाडौँ जान ढिला भयो भनेर रुना लगाएर आन भोलि जानु भने मान्दैन उता तल गएर खिच्ने क्या आउनु न फाइनल्ली हरियालीवाला हरियालीवाला भेडा फर्म आइपुग्यो होइन हामी चाहिँ म चाहिँ सो यु क्यान कम राइट नाउ अहिले चाहिँ हरियाली छ बगाल अब हामी चाहिँ हिँड्नलाई यहाँबाट होइन थर्क्यौँ अब आजको लागि चाहिँ नआउँ अब घर भन्छौँ ए भेडा पम आज बैठक घुम्यो है दामी